अलोन मिन्स ओन्ली वान, राइट? सिङ्गल, राइट? लोनलीनेस, राइट? म पनि एक्लै छु, म रुममा एक्लै बस्छु, मेरो कोही पनि छैन क्या, दायाहरू विदेश हुनुहुन्छ, म एक्लै छु. ओके, नाउ अघि पनि अब एउटा क्वेसन आएको थियो नि, लोनलीनेस र फ्रिडमको डिफरेन्स जसले बुझ्यो त्यो मान्छे खतरा हुन्छ क्या लाइफमा. म पनि एक्लै छु, बिहानदेखि बेलुकासम्म एक्लै नै बस्छु, खाना खाना खाएँ, सुत्यो, बिहान उठ्यो, म एक्लै नै छु क्या. मैले भन्नु खोजेको कुरा, अब मैले चाहिँ त्यही कुरालाई लोनलीनेस पनि बनाउन सक्छु नि है, मलाई उठाइदिने कोही छैन, खाना खायो भन्ने कोही छैन, के गरेर कोही छैन, सेम कुरा हो क्या. र मैले यही कुरालाई के बनाएको छु, फ्रिडम बनाएको छु क्या. फेरि चोइस मेरो रहेछ नि, मैले लोनलीनेस बनाइनँ क्या, मेरो के हो यो, फ्रिडम हो यार, होइन. म सोसियल कन्डिसनिङदेखि पनि टाढा, सेल्फ डिजायरदेखि पनि टाढा, एन्ड आइ एम फ्री, द्याट्स फ्रिडम है. त्यसलाई लोनलीनेसको नाम नदिनु. अब लोनलीनेसमा के हुन्छ, आई वान्ट समवन भन्ने हुन बित्तिकै त्यो कुरातिर गइन्छ. र बडी आइडेन्टिफिकेसन नगर्नु होला धेरैजना है, बडी आफ्नो शरीरको हुन्छ नि, म यो बडी हो, म राम्रो हो नराम्रो भन्ने कुरा चाहिँ अलिकति नराम्रो हुन्छ. किन भन्दा एउटा सिम्पल एउटा एन्सर दिन्छु, यदि आफूले आफूले धेरै बडी मान्नुहुन्छ, आम ह्यान्डसम, आम ब्युटिफुल तरिकाले एकदम धेरै नै ओभर बडी आइडेन्टिफिकेसन छ भने के हुन्छ भने, तपाईँको लाइफको धेरै प्रब्लमको सोल्युसन पनि बडी आइडेन्टिफाइड नै हुन्छ क्या. तपाईँलाई एक्लो लाग्छ नि, तपाईँले अर्को बडी खोज्नुहुन्छ क्या आफ्नो लागि, बुझ्नुभयो. तर म चाहिँ मेरो बडीलाई त्यति प्रायोरिटी दिन्न भने मेरो इन्टेलेक्टलाई साथ दिनु माग्छु क्या, बुझ्नुभयो. तपाईँ बडी आइडेन्टिफाई गर्नुहुन्छ भने तपाईँको सोल्युसन पनि के रिलेटेड हुन्छ अरे. तर तपाईँ चाहिँ अलिकति हाई क्लास भिजन भएको मान्छे हुनुहुन्छ भने तपाईँको साथीको हुन्छ यो ओन इन्टेलेक्ट भिजन. चाहिँ मान्छेलाई के दिएको छ र अहिले के भनेको, हामीले वी आर इनकम्प्लिट कन्सियसनेस, त्यसलाई दिएको छ एउटा इन्टेलेक्ट, जुन युज गरेर हामी के बन्नुपर्ने हो कम्प्लिट, त्यही युज गरेर के बनिन्छ हामी, डिप्रेस, स्याड, यति नराम्रो मान्छे हामी होइन. पर्सनली डेभलप भनेको के हो, त्यही इन्टेलेक्टलाई युज गरेर कन्सियसनेसलाई. अनि लास्टमा गएर रिग्रेट, नो वान क्यान लभ मी लाइक सियर हिट हिट इज अ मिथ, त्यो होइन के सर. इक्जाम्पल, तपाईँको ब्रेकअपको बेलामा चाहिँ के भएको थियो, एउटा इन्सिडेन्ट भएको थियो, त्यही रिजनले ब्रेकअप भयो अरे. एक महिनापछि चाहिँ तपाईँले रिग्रेट गरेर राख्नु भएको छ, यार उसले जस्तो माया मलाई कहिले गर्नु थिएन, आई विस आई कुड गेट हर ब्याक अर गेट हिम ब्याक भन्दै रुनु भइरहेको छ अरे अहिले. वान थिङ आई एम टु टेल यू, अहिले के भइरहेको छ भने त्यो प्रेजेन्ट कन्डिसनमा तपाईँले पेन इलिमिनेट भयो क्या, तपाईँको त्यति बेलाको पेन होइन. अब के लागिरहेको छ, पेन त इलिमिनेट भयो, के सोच्नुहुन्छ, मेमोरी, ब्युटिफुल टाइमसँग स्पेन्ड गरेको, त्यति सोच्नुहुन्छ नि. त्यहाँदेखि के हुन्छ, अब यु वान्ट टु गेट द्याट पर्सन ब्याक, तर आई वान्ट टु ग्यारेन्टी वान थिङ, त्यही इभेन्ट ऊ पर्सन फेरि ब्याक आएर फेरि भयो भने यु अगेन यु ब्रेकअप हुन्छ के. भनेपछि तपाईँले जस्ट के गर्नुभएको रहेछ, अहिले चाहिँ तपाईँको इच्छालाई चाहिँ प्रायोरिटी दिनको लागि त्यो पेनलाई लुकाउनु भएको हो के. सो प्लिज डोन्ट रिग्रेट, त्यो मिथ हो, द्याट पर्सनले मात्रै मलाई यतिमा, त्यो मिथ, कम्प्लिटली मिथ हो है, त्यो हुँदै हुँदैन, त्यो बकवास हो. यदि त्यो कुरा हेर्नु म डाइरेक्ट भन्न चाहन्छु, फेरि कजना सोचिरहेको होला तँलाई के थाहा अघि भनिरहेको छु है, एभोइड पर्सपेक्टिभ.